समाजकोआवाज.com संसारमा नागरिकताको कटपियर एकचोटी हुन्छ हरेक देशको वर्तमानमा एकचोटी हुन्छ जन्म एकचोटी हुन्छ मृत्यु एकचोटी हुन्छ मान्छेको त्यसै गरी कटपियर राज्यको एकचोटी हुन्छ भारतको 1950 छ हाम्रा देशमा 19 सालको संविधानले 19 सालको संहिता बनायो 47 सालको संविधानले त्यो 47 साल 19 सालको संविधान त्यतिखेर छोइदैन त जात जान्छौ चिन्ताले पल्टाउँदै तर 19 साल कोष एक गतेलेको त्यही कारणले 1947 सालको संविधानले मृत्युवरण गर्नु पर्यो त्यसपछि आन्दोलन भयो संविधान खारेज गर्न जब आन्दोलन भएपछि पहिलो नागरिकता ऐन 2063 आयो बाउ बेगरको त्यसको बाउ भारतको बारामती दिल्ली सम्झौता र भारतले पठाएका बन्दु त्यसको बाउ चाहिँ त्यो थियो हामीहरूले मुद्दा गऱ्यौँ सर्वतारले सोगत पनि गरेन त्यसमा पनि हामीले बोल्यौँ न अहिले यो 72 सालको संविधान आएपछि 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेकाले नागरिकता पाउँछ भनियो हामी जम्मै लोकतन्त्रवादी हौ यो लोकतन्त्र त मुसाको औषधि जस्तो भयो हेर्दा मिठै लाग्छ खाउँ भइहालिन्छ अहिले यो नागरिकताको समस्या भनेको पहिले हामीले 19 साल पुसे गते कटपियर लैजाउँ त्योभन्दा अगाडि नेपालमा कहिल्यै आधार वर्ष थिएन त्यस पछाडि दिएका जति नागरिकता छन् ती जम्मै नागरिकतालाई रद्द गर्यो यसको समस्या संविधानको धारा अहिलेको संविधानको धारा 11:3 छ त्यसले 72 साल असोज 3 गतेसम्म नेपालमा जन्मिएको त्यतिखेरसम्म जसका जन्मको आधारमा नागरिकता लिएका मान्छे छन् भने ती नागरिक हुने 62-63 सालमा लोकतन्त्रका नाममा 45 लाख नागरिकता गए अहिले यो संविधानको नाममा एकजनाका छोरा 3 छोरी 3 भए भने 40-45 कति हुन्छ 1,30,00,000 नागरिकता जाँदैछ अहिले चान्चुन नेपालको 55 र 45 छ 45 चाहिँ विदेशी मुल्का छन् 55 चाहिँ नेपाली मुल्का होला 55 झरेर 49 गयो 45 झरेर 51 गयो भने हामी फेरि हुन्छौँ या महेन्द्र चौधरी हुन्छ तपाईँहरूले यो गर्न बोल्न सक्नुहुन्छ संविधानको धारा 11:3 खारिज गरेर नेपालको आधार वर्ष 1947 को सेक गते बनाए भनेर हामी कति सक्छौँ त्यसैले मेरो निवेदन गराए अहिले रमाइलो छ तपाईँ हामी हेर्नु न भात उत्रिन जनकपुरकी केटी पटनाका केटासँग बिहे गरेर गई भने पटनाका केटाबाट जन्मेका छोराछोरी हाम्रा देशका नागरिक हुन्छन् अर्को छ पटनाकाको केटी हामीले यहाँ बिहे गरेर ल्यायौँ यहाँबाट जन्मेका छोराछोरी पटनाका नागरिक हुँदैन हाम्रो देशमा समानताको सिद्धान्तको आधारमा नेपाललाई बराबर भनियो अमेरिका क्यानाडा र अस्ट्रेलियालाई लिएको नागरिकता नीति नेपालले लिन सक्दैन संसारका आफ्नो आवश्यकता हुन्छ हाम्रो देशको जनसङ्ख्या धेरै छ 80 लाख जनसङ्ख्या हाम्रो विदेशमा छ त्यसलाई रोजगार दिन सकेका छैनौँ अब नागरिकता के बनायौँ अमेरिकाको जस्तो तपाईँले पहलमान र बच्चालाई पहलमानी खेलाउनु भने के हुन्छ बच्चाको हालत भारतको 1% जनसङ्ख्या नेपालमा आयो भने दोब्बर हुन्छ हाम्रो जनसङ्ख्या जति भारतमा जोगी छन् हामी लोकतन्त्रवादी त्यो विरोध गर्दौ न किन अगाडि हाम्रो मुसाको औषधि राखिदिया छ गुलियो छ सुरु सुरुमा हेर्दा त तर यही संविधान हो सिक्किम संविधान सभाले विलय गरौँ हामी पनि संविधान सभावाला मान्छे थियौँ यो देश संविधानले विलय गर्दैछ यी जम्मै लड्डु दोर्जे हुन् हामी विरोध गर्न सक्छौँ आउनुहोस् अब सडकमा यसरी कार्यक्रम गरेर केही पनि हुनेवाला छैन यो सरकार यो संविधान यी पार्टी र यी नेता जबसम्म विस्थापित गर्नुहुन्न र 19 सालदेखि पछाडि वितरण भएका नागरिकता छानबिन गर्न सक्नुहुन्न यो देश रहँदैन मैले नागरिकताका मात्रै एक दर्जन मुद्दा लडेँ जबसम्म 47 सालको संविधान थियो अदालतले रोकेको थियो अहिले अदालतमा पार्टीका भर्ती केन्द्र बनाइयो पार्टीका कार्यकर्ता आए पार्टीका कार्यकर्ता आएपछि नेताजीले जे भन्छन् त्यही आदेश गरे योभन्दा अगाडिको उदाहरण देखिहाल्नु हो अब लेन्डो दोर्जे अदालतमा पनि छिरे त्यसैले जुन गहन रूपमा हेर्नुहोस् तपाईँ
जुन डिजाइन आइराखेको छ पुष्प कमल दाहालले भने हैन म झण्डा फेर्छु भनेर के हो झण्डा फेर्छु भने हामी बुझ्यौ न मूर्ख छौ झण्डा फेर्छु भनेको पेच समाप्त पार्छु भनेको उनी आफ्ना काममा अडिग छन् हामी मात्रै मूर्ख त्यस्ता मान्छेलाई पनि हामीले नेता बनेर हिँड्यौँ त्यतिका पछाडि लाग्यौँ त्यसैले नागरिकताको समस्या भनेको अघि मैले निवेदन गरेँ यो व्यवस्था यो संविधान र यी नेता तिनटैलाई स्थापित गरौँ बाँकी जनता अहिलेसम्मका नेता विदेशबाट आए बाह्रमती दिल्ली सम्झौताबाट आए धेरै नेताको जन्म भारतमै गए अब नेपालमा जन्मेको नेता खोज्नुपर्छ अघि संविधान जब यो संविधान बनाउने कतिजना 600-700 थिए यिनीहरूलाई यो देशबाट नलखेटिकन यो देश राख्दैन अहिले सिक्किमको हालत देख्नुभएको छ तपाईँहरूले फिजीको हालत देख्नुभएको छ त्यसैले मेरो अनुरोध गर्छु आउँदो सडकमा हामीहरूले आउँदो शनिबार 21 गते 1 बजे माइती घर मण्डलाबाट हामी बानेश्वर जान्छौँ प्रमुख हाम्रो नागरिकताको कुरो अब पार्टी पार्टी अलग अलग भनेर छोडिदिउँ अब पहिले देश राखौँ अनि आफ्नो आफ्नो पार्टी कुरा गरौँ त्यसैले मेरो अनुरोध गराए 21 गते म चुनै निम्तो गर्न चाहन्छु तपाईँहरूलाई हरेकले 10 जना मान्छे लिएर आउनु यो विस्थापित गरौँ यो नागरिकता विधेयक मात्रै खारेज गरेर केही हुनेवाला छैन योभन्दा अगाडिको सर्वोच्चको फैसलाले लेखिदिया छ नागरिक संविधानको धारा 11-4 बमोजिम नै गृह मन्त्रालयले परिपत्र जारी गरेको रोग कहाँ छ संविधानमा रहेछ जहाँ रोग छ ती औषधि गरौँ टाउको दुखाइको रोगमा नाइटामा औषधि गरेर निको हुँदैन टाउकैमा पुग्नुपर्छ त्यसैले मेरो अनुरोध गराए एक भएर जाउँ के गर्नुपर्छ आउँ पछि आफ्ना बातका कुरा पछि गरौँला अहिले देश राखौँ देश सिद्धि छ धन्यवाद म बिदा पनि हुन्छु मेरो पैसा काठ हुन्छ यो बोलाइदिनु भयो आज पनि समाजकोआवाज.com यदि तपाईँले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनुहोला।